हेलो गाइज वेलकम टु माई च्यानल एसन गेमिङ आज मैले फेरि एउटा नयाँ भिडियो लिएर आएको छु भिडियो कस्तो लाग्यो लाइक गर्नु होला च्यानलमा नयाँ हुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला आज चाहिँ म फ्री फायर खेल्न गइरहेको छु अब फ्री फायरमा यो चाहिँ फर्स्ट म्याच हो त्यही भएर अब हेर्नु होला कस्तो खेल्दो रहेछु म कस्तो खेल्दो रहेछु तर नुरा चाहिँ नभनिदिनु होला होइन <laughs> सबैभन्दा फर्स्टचोटि चाहिँ हामी पहिला साथीहरूलाई मर्रा दिउँदैन दा दादाहरू फर्स्ट टर्नमा चाहिँ खेल्दैनन् क्या त्यही भएर साथीहरूलाई मर्न दिन्छन् होइन हल्का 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 निस्लो भइरहेको थियो त्यही भएर अलिअलि ढिलो काटेको अब साथीहरूलाई मर्न दिइसकेपछि बल्ल बल्ल सरस दादा खेल्छ बच्चा बच्चीलाई पहिला मर्न दिनुपर्छ अब चाहिँ कतिवटा दुईजना नक भुइसकेका छन् अब एकजना मात्रै बाँकी छ त्यो साथीलाई पनि मर्न दिएपछि बल्ल पालो आउँछ मेरो नत्र त भए आउँदैन ती साथी पनि नक भइसकेका छन् अब बस मर्न मात्रै <laughs> बाँकी छ बचाउने कोसिस गर्ने हो हामी र पनि के छैन सोच दादा अट्याक हार्न आएका छन् तर के गर्नु सर्दा सक्दिनँ किनकि यिनीहरू म हुँदा भर्खर केटाकेटी नै हुन् त्यही भएर अब उहाँको हेड जान्छ उहाँकै हेड लागेपछि अब बल म म म्याडी चोर्न आउँछु म्याडी लुटिसके पछि पहिला म्याडी मार्छु अनि अरू जे सुकै गरौँ होइन अब म्याडी मार्नु जेसम्ममा चाहिँ फट्याक्से लाइक गरिदिनु होला भन्छ नि क्रेजी एक्सर भन्ने दादाले त्यस्तै मम्म दिएको भन्न खोजेको भएन भने अनि त्यहाँबाट यसलाई मारिसकेपछि अर्कोलाई मार्न जान्छु त्यहाँबाट त्यो पनि मरिसकेपछि अब चाहिँ आउँछ एउटा नुबुडा माथिबाट झर्छ त्यो झरेपछि चाहिँ हाम्रो एक म्याच सकिन्छ झर् झर झरो झरो तर यहाँ माथिबाट चाहिँ मुनि कस्तो ढिलो लाग्छ त्यही भएर होइन हल्का हल्का लाग्छ अब के हुँ के यो पनि म्याच सकिसकेको छ अब छ झन्डै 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 अब चाहिँ आउँछ फार्मस दादाको पालो यो चाहिँ सेकेन्ड म्याच होइन सेकेन्ड म्याचमा के हुन्छ हेरौँला यो सेकेन्ड म्याचमा चाहिँ सबैजना पहिला सबैलाई पनि मार्न दिउँ होइन चान्स के म मात्रै मार्नु भनेर सबैलाई मार्न दिन्छु त्यहाँबाट तिनीहरू पनि मार्न सक्दैनन् भने अनि म मात्रै म जान्छु भनेर भनेको अब चाहिँ एक फेरा लाउनु पऱ्यो किनकि सबैभन्दा फर्स्ट एक फेरा लायो भने भगवान्ले राम्रो साइद दिएर छिटो छिटो कि लान पाइन्छ भनेर घरको गा एक फेरा लाउँछु अनि जान्छु फेरि धेर खेलेको बेला धेर बोल्दिनँ किनकि फेरि धेर बोल्न थाल्यो एनिमीले मार्छ होइन अब हेर्नै कसरी मार्छ ऊ धेर बोल्न उधेर बोल धेर त्यही भएर अब चाहिँ फेरि एउटा मेडी मार्नु पऱ्यो दुइटै मार्दैनौँ होइन सरी होइन दुइटा मेडी मारिसकेपछि अब हामी जान्छौँ फेरि एक फेरा लाउन घरको तर यसपालि चाहिँ एकै फेरा लगाएपछि एउटा साथी नकुन्छ भित्र त्यही भएर अब सरदा जान्छ सरस दादाले त्यसलाई ढ्यादि मर्छ त्यो मरिसकेपछि सरज दादाले साथीलाई रिवा पान्छ अनि फेरि त्यसको ढ्याउ ढ्याउ ढ्याउँ ढ्याउ हानेर त्यसलाई खत्तम गरिदिन्छ अनि र हुन्छ अनि फेरि अर्को म्याच सकिन्छ अर्को म्याच सकिसकेपछि फेरि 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 अर्को म्याच सुरु हुन्छ अर्को म्याच सुरु हुन्छ ट्याडौँ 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 ट्याडो यो म्याच सुरु भइसकेको छ तर अब यहाँ चाहिँ एउटाले के गर्छ भने झुक्क्याउँछ होइन मलाई खालि गीत गाउन मन लाग्छ र गीतको बोल्छ गीतको चाहिँ के बोल्छ खोइ के बोल्छ बोल्छ मलाई पनि थाहा छैन तर अब चाहिँ म जाँदैछु अगाडि अब के हुन्छ होइन हेरौँला के हुन्छ हेरौँला अगाडि के हुन्छ हेरौँ अगाडि के हुन्छ एनिमी कुद्दैछ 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 यसलाई मारमार मार मार ए पछाडिबाट पनि हान्दैछ बजियाले मार मार किनकि मसँग एउटै गोलो बाल्जाले लास्टमा चाहिन्छ भनेर मैले बचार आएको भाइ यता पनि कुद्धलाई देखिनुहोस् भाइ तलाई पछाडिबाट हान्दिउँ तँलाई म पनि एउटा खतरा किलर हो भनेर अगाडि मुर्की लाने जाँदा तर के गर्ने त्यसो त मेरो मुर्कीले मुर्की मुर्कीमै गोली हान्दियो अब हुनुहुन्छ एउटा टिन लाउने दादा टिन लाउने दादाले हानिन्छ त्यसलाई वान टिया ढिच्क्या भिचक्याऊ अनि हुन्छ त्यसको खेल खतम खतम हुन्छ खतम अब चाहिँ के घटना हुन्छ भने के घटना हुन्छ भने अब हेर्नु होला है <laughs> एउटा ठुलो हादसा हुन्छ बिचरा सरददासँग किनकि की। उहाँ एउटा किल भौतारिँदै हिँड्नु थियो त्यही भएर कारना ए ओम लिएर त्यसलाई हेडमा हान्न खोज्नु थियो र कस्तो मजाले आज त्यसको लक थियो किनकि की सरो दादाको किल हुनबाट थाहा अनि फेरि जाँदै थिएँ जाँदैथेँ होइन त्यहाँबाट के हुन्छ भने अब खोइ के हुन्छ मलाई पनि थाहा छैन हेर्दै हुन्ला अब चाहिँ यहाँ एउटा एनिमीले मलाई उत्पिकाले अट्याक गर्न कोसिस गर्छ तर ऊ अट्याक गर्न असफल हुन्छ किनकि गी मैले अगाडि एनिमीदेखि रातेर त्यसलाई भोजा हिँड्दै दे, भोज्दै हिँड्दै थिएँ तर एउटा एनिमीले आन्छ मलाई त्यहाँबाट आनेपछि म फेरि यहीँ बसिरहनु नि भागेर उता मेडी लाउन जान्छु भरे फेरि उताबाट ढिस्क्याउँ ढिस्क्याउँ तर मार्नु ला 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 नमार्न सोल्टा भनेर पनि मैले त्यसलाई कति माफ गरेँ अनि लास्ट म्याच थियो र मात्रै नत्र भए म त्यसको खपडी निकालिदिन्थेँ खपडी छ अब फेरि हामी अर्को म्याचमा फेरि मिल्नेछु आजको लागि यति नै हस्त नमस्ते